काजल सैरीले त्यसो भने चाहिँ कहाँ पुर्याउनु पर्यो त्यहाँ तल 10 सेकेन्डको सम्म खिच्यो भने त्यही हुन्छ 10 अहिले त्यो गरी हुँदैन पछि हुन्छ यो पहिले काम परेन कति दिँदैन बढी भयो बढी दिँदैन दिए ये के मन लाग्यो पानी ल्याइ के गर्या अरु हुन्छ गाउँ खेल्न लाग्यो पनि क्या नपहिदिने पातल खाएर त्यति गएको छ पर पातल खाएर 300 त्यो मरले यही माखनेले रक्सी खाया 300 दुधो भइदियो दुधोमै भइदियो त्यही छिक्कै जग्गा पर छ पातल माथि खर्क भइगयो त्यत्रो सवर पुरै तिमी भन्ने खासो भयो भने यो हो क्या पक्केमा हाल्दिनु रुचि म त बहिले सारे मान्छे कोही कोही छ यदि पहिलो वर्ष अनि सारे मान्छे मेरो मै मेरो हुन्छ मैले दुई दुई हिँड्नु हुँदैन ए थालो चाहिँ हाल्दै त हैन हैन त्यो हाल्दे देउ त पनि रक्सी खाया नि भन्नु मन्टा पनि मन्ने भन्नु यति छ बानी मेरो धेरै चाहिँ हैन त हुन्छ क्या रक्सी नखाने मान्छे कसैले फुल्नु फुल्नु भयो मोर छ पछि रोटे जहिले सार भाइ हम रोटे जहिले त्यो सन्तिनो बुचायो म चोक त नतरी बन्यो हैन कहाँ भन्थ्यो हुन्न भने हाल्यो दाल हाल्यो भात हाल्यो टक्क बिन्यो नि हुन्छ मलाई काट्दो ठुलो बिटो जगाइदिनु लोद्दै पोद्दै बोलाइ ल्याउने क्या के रोटी खानु नतर त्यो प्रत्येक दिन एक मन ये दिदैन न के भने रोटी दिदैन खाना चाहिँ खाना के दुध जस्ताको तस्तै तल जो त खाना देखा मन देखा मन यो यहाँ आउँदा देखा अब पुर बिराला खाएर त गइजन भयो ह यी पनि गइया म पनि गइया अरे बेली धर्दा लाउनु पर्ने थियो अलि दाउरा केही बारे नि न धर्दा लाउनु पर्ने थियो बारे क्या मलतागा हुन्छ झारे बैसा अझ राखि देख्ने खाजा पनि उडा दिने दिने पनि उडा भन त दिने पनि क्या चोरी किन दिगे लाग्छ उची छ पुछ होइन नि ढुङ्गे ल लागि ल त्यो बेन त तपाईको खुसीमा ह्यापी बर्थडे एउटा केक ल्याइदिनु ह्यापी बर्थडे टु यु चल्लो मै खान्छ हाल्दियो मै हाल्यो तल ढँगर रह्यो वहीँबाट ल्यायो रातो दिउँसो क्वार्टर आइयो यहाँ सुन्न रात टर्ज ल डोक्यो टर्जलाई त्यहाँले खाँदो अहिले खायो भने पनि
अनि अब नि मैले थाहा भएन त्यहाँ घुबाट गएन कहिले पटक्रीवती बजाएको थियो त्यही बेला गएर सुत्या थियो ओटावती कति पनि सुत्न दिएन आँखा हिँडेकुरै अनि सुतो भन्छु अनि कान फुट्यो यो उभाएर छ यार नगर्ने केही नगर्ने के त्यही भइकन जाऊ यो उसमा फेरि कामीमा निरन्तरता दिने भने हाम्रै कामी होला हरेक कुरामा काम बेल छैन दिदी पर अस्पताल ल्याउ त त्यहाँ झमले पनि त्यो कहाँ राखेर छ नि यस्तो स्यादिन चरा ल्याएर फेरि पानी कस्तो खाले किनेर खानेको लागि होइन केही त्यो बनाउन ठुलोको लागि आयो बनाउन लागि आयो तर सानोतिनो खाना लागि त भरो सानो ल्याउँदो सानो ल्याउँदो त्यो करे बरियो दुध ल्याइयो अर्की सुशील दिदी भइन् खिच्ने अब त एकदम भाइरल त भरत भाइ बाबै छाड्छ खर्क च्याउँदा आइडुल्थ्यो खर्क न आइडुल्थ्यो खर्क बाइ हैन यो मतलब अन्ना छ त 10-15 सेकेन्डको सबै उठेर प्याक छ चलको भयो मेनु पर्ने हामीले के गर्नु पर्यो भने पनि सरको हुनु त झल गरेर खाने पहिला म ठिकै रहेछ म आलु पर्ने छ झोल त आलु नि छ झोल लाग्दै लागेन के अझै जानु पाक्नु नि ठाउँदै फोटो खोज्छु अहिले तन्न हाल्नु त तन्न 1 मिनेट पनि लाग्दैन बेला भन लागेको थियो यो भाग्यो एकदम त्यो दिन काटी के बात गर्छ डबल ल्याएर त्यो डबल सोचेर लसुन च्याउँदैछ जान खराब